सम्पूर्णमा नमस्कार। जय मानव सेवा। यतिखेर हजुरहरू मानव सेवा आश्रम काठमाडौँ शाखा उपसेवा केन्द्र बुढा नीलकण्ठ आश्रमबाट प्रत्यक्ष फेसबुक प्रसारणमा आइराख्नु भएको छ। आज चाहिँ हाल अमेरिका निवासी आदरणीय मेरी श्रेष्ठज्यूको शुभ जन्मदिन परेको छ र सोही अवसरमा चाहिँ आदरणीय मेरी श्रेष्ठज्यूको ममतामयी आमा आदरणीय रूपा श्रेष्ठज्यू, त्यसै गरी बुवा आदरणीय मणिकलाल श्रेष्ठज्यूले मानव सेवा आश्रमको गरिमा बढाइरहनु भएको, हाम्रो आश्रमको गरिमा बुवाहरूको लागि भनेर बिहानको भोजन सौजन्य गर्नुभएको छ। उहाँहरू अहिले हाल अमेरिकामा हुनुहुन्छ। अमेरिकाबाट चाहिँ उहाँहरूले सम्झिएर आश्रममा रहनुहुने बुवाहरूको लागि भनेर आज बिहानको भोजन सौजन्य गर्नुभएको छ र यस सेवालाई चाहिँ संयोजन गर्नुहुने मानव सेवा आश्रमको अभिभावक हुनुहुन्छ आदरणीय सुवर्णलाल चित्रकारज्यू, उहाँको संयोजनमा चाहिँ यस भोजन सेवा आयोजना गरिएको छ। यतिखेर बुवाहरूको भोजन पस्किने सेवा भइराखेको छ। आज आदरणीय मेरी श्रेष्ठजीको शुभ जन्मदिन। यसरी आश्रममा बुवाहरूलाई भोजन वितरण गरेर उहाँले आफ्नो शुभ जन्मदिन मनाउनु भएको छ। हाल अमेरिकामा रहेर पनि उहाँले यसरी नेपालमा रहनु भएको हाम्रो लक्ष्मी आश्रमको गरिमा बुवाहरूको लागि भनेर भोजन वितरण गर्नुभयो। आदरणीय रूपा श्रेष्ठज्यू, त्यसै गरी मणिकलाल श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी आदरणीय आज शुभ जन्मदिन पर्नुहुने मेरी श्रेष्ठज्यूलाई शुभ जन्मदिनको हामी सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. And the stars tonight. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. आदरणीय मेरी श्रेष्ठज्यूलाई शुभ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। उहाँको प्रत्येक पल पला र पर्वहरू अत्यन्तै सुखमय, शान्तिमय, आनन्दमय भएर अगाडि बढ्दै जाओस्। फेरि पनि शुभ जन्मदिनको आदरणीय मेरी श्रेष्ठज्यूलाई लाखौँ लाख शुभकामना। आश्रममा रहनुभएको सम्पूर्ण बुवाहरूको उहाँलाई आशीर्वाद पाउनुहुनेछ। यतिखेर भोजन पस्किने सेवा भइराखेको छ। यतिखेर उपसेवा केन्द्रमा 61 जना बुवाहरूले चाहिँ आश्रमको गरिमा बढाइराख्नु भएको छ।
अब बुवाहरूलाई भोजन सर्भ गर्ने सेवा भइराखेको छ। Happy birthday to you. भोकको पेटलाई भोजन सेवा सर्वोत्कृष्ट मानव सेवा भन्ने गरिएको छ। आज उहाँले आफ्नो शुभ जन्मदिन यसरी आश्रमको गरिमा बुवाहरूसँग आफ्नो खुसी बाँड्नु भएको छ। शुभ जन्मदिन यसरी मनाउनु भएको छ। हजुर पनि सम्पूर्णले आफ्नो शुभ जन्मदिन अथवा आफ्नो जुनसुकै शुभ कार्यहरू यसरी आश्रममा मनाउन सक्नुहुनेछ। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Let the flowers fly. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. Happy birthday, and the stars tonight. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. यतिखेर हजुरहरू मानव सेवा आश्रम बुढा नीलकण्ठ शाखाको प्रत्यक्ष फेसबुक प्रसारणमा हुनुहुन्छ। आज हाल अमेरिका निवासी आदरणीय रूपा श्रेष्ठज्यू, त्यसै गरी मणिकलाल श्रेष्ठज्यूको आदरणीय स्नेही छोरी आदरणीय मेरी श्रेष्ठज्यूको शुभ जन्मदिन रहेको छ र सोही अवसरमा उहाँहरूले आदरणीय मेरी श्रेष्ठज्यूको शुभ जन्मोत्सव चाहिँ यसरी आश्रममा रहनुभएको बुवाहरूलाई भोजन वितरण गरेर आफ्नो छोरीको जन्मोत्सव मनाउनु भएको छ।
यस सेवालाई संयोजन गर्नुहुने मानव सेवा आश्रमका अभिभावक हुनुहुन्छ हामीलाई अत्यन्तै प्रेम गर्नुहुने आदरणीय सुवर्णलाल चित्रकारज्यू, उहाँलाई पनि धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छौँ। गर्ने मान्छे भन्दा पनि गर्नलाई प्रेरणा दिने मान्छेलाई महान मान्ने गरिएको छ। आदरणीय गुरुले हामीलाई सदैव सेवा गर्नको लागि प्रेरणा गरिरहनुहुन्छ, हामीलाई हौसला प्रदान गर्नुहुन्छ, हाम्रो अभिभावक बनेर हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। उहाँप्रति पनि विशेष साधुवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आज शुभ जन्मोत्सव पर्नुहुने आदरणीय मेरी श्रेष्ठज्यूलाई शुभ जन्मोत्सवको लाखौँ लाख शुभकामना भन्न चाहन्छौँ। तन स्वस्थ होस्, मन निर्मल होस्, स्वस्थ रहोस् भावना, अझ पनि उन्नति होस्, प्रगति होस्। हजुरलाई शुभ जन्मोत्सवको हामी सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट लाखौँ लाख शुभकामना भन्न चाहन्छौँ। यस संसारमा धेरै मान्छे आउँछन् अनि जान्छन्, तर ती मानिस मात्र बाँचिरहन्छन् जसले जीवनमा सत्कर्म गर्ने गर्दछन्। आज हामीले आफूले आफूलाई नै गर्नुपर्ने महत्त्वपूर्ण प्रश्न, हामीले अरूका लागि के गरिराखेका छौँ? आफ्ना लागि त केही न केही सबै मानिसले गरि नै रहनु भएको हुन्छ, तर अरूका लागि कुनै राम्रो कार्य गर्न सक्यो भने चाहिँ हाम्रो जीवनको सार हुने गर्दछ, हामी बाँच्नुको सही अर्थ हुने गर्दछ। हजुरको जीवन यसै पनि मलमलमय छ, यसै पनि सुन्दर छ, यसै पनि स्वर्णिम छ। अझ बढी मलमलमय बन्दै जाओस्, अझ बढी सुन्दर बनोस्, हजुरको जीवनले सार्थकता पाओस्। यसरी नै हजुरहरूका प्रत्येक शुभ कार्यहरू यसरी नै आश्रममा मनाउनुहोस्। दिन दुखी आमाबुवाहरूको सेवा गर्न अझै हजुरहरूलाई मन सदैव यसरी नै लागिराखोस्। हजुरको अभिभावकत्व हामीले सदैव पाइराखौँ भन्दै फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। मानव सेवा आश्रम बुढा नीलकण्ठमा अवस्थित यो आश्रम एकदमै सुन्दर ठाउँमा रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँको हावापानी एकदमै राम्रो छ। हाम्रो बुवाहरू विशेष गरी धेरै जसो बुवाहरू मनोरोगी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हावापानीले पनि एकदमै राम्रो प्रभाव पार्ने गर्दछ र सुन्दर ठाउँमा अवस्थित छ हाम्रो यो बुढा नीलकण्ठमा रहेको मानव सेवा आश्रम चाहिँ। हजुरले यो ट्रस्ट देख्न सक्नुहुन्छ। यो हामीले यो घर लिइसकेपछि हामी आश्रमले नै बनाएको यो ट्रस्ट हो र ट्रस्टको माथिपट्टि बुवाहरूको सुत्ने ठाउँ छ र त्यसको मुनिपट्टि नै हामीले खाना खाने हल निर्माण गरेका छौँ। हजुरले पनि आफ्नो शुभ जन्मोत्सव, त्यसै गरी आफ्नो विभिन्न शुभ कार्यहरू यसरी नै आश्रममा आएर मनाउन सक्नुहुन्छ। धेरैजनाले अभिभावकत्व प्रदान गर्नुभएको छ। सबैजना मिलेर हामीले यस मानवता प्रबोधन महाअभियानलाई अगाडि बढाइराखेका छौँ। मानवता अझै पनि बाँचिराखेको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण अहिले पछिल्लो समयमा मानव सेवा आश्रमका सेवाहरूले देखाइराखेको छ र यो सेवा चाहिँ हामी सम्पूर्ण मिलेर यसलाई अगाडि बढाइराखेका छौँ। यो मानवीय अभियानमा हामी सम्पूर्ण होमिराखेका छौँ। हामी आश्रममा बसेर सेवा गर्छौँ, त्यसै गरी हजुरहरूले पनि हामीलाई तन मन धनको त्रिवेणीबाट जसले जसरी सहयोग गर्न सक्नुहुन्छ गरिरहनु भएको छ। धेरै नेपालीहरूको अप्रत्यक्ष रूपमा चाहिँ सहयोग, सद्भाव, सहानुभूति, माया रहँदै आएको छ र यो सदैव रहनुपर्छ र हाम्रो जुन मिसन रहेको छ 2082 सालसम्ममा कोही पनि मानिसहरू भोकै नाङ्गे भएर सडक पेटी अनि सार्वजनिक स्थलहरूमा बस्नु नपर्ने अवस्था सृजना गर्ने जुन हामीले सङ्कल्प लिएर अगाडि बढेका छौँ, त्यो हामी छिट्टै नै त्यो अभियानलाई हामी साकार पार्नेछौँ। खाना नाना छानाको अभावमा कोही पनि मानिसले मर्न नपरोस्, कोही पनि मानिस बेवारिसे हुन नपरोस्। नेपाल जस्तो एकदमै पवित्र थलो, एकदमै तपोभूमि, बुद्ध भूमि, भगवान गौतम बुद्धले बास गरेको देश, वीर गोर्खालीहरूको देश, त्यसै गरी सगरमाथा भएको देशलाई अब हामी चाँडै नै मानवताको देश भनेर चिनाउँदैछौँ र यस पवित्र कार्यमा हजुर सम्पूर्ण नेपाली परोपकारी मनहरूको सहयोग, सद्भाव, सहानुभूति रहन जरुरी छ र जुन रहँदै पनि आएको छ। यसलाई हजुरले अझै पनि यसलाई निरन्तरता दिइरहनु हुनेछ। धेरै थोरै सहयोग जति पनि हुनसक्छ
जुन सहयोग पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछन्, जुन हामीले सहयोग जुनसुकै बेलामा पनि गर्नेछौँ। हामीसँग धेरै आमाबुवाहरू हुनुहुन्छ, अझै पनि सडकपेटीहरूमा आमाबुवाहरू हुनुहुन्छ, हामीलाई दिनहुँ जसो उद्धारको लागि फोनहरू आउने गर्छ। हाम्रो अहिले एकदमै ठाउँ नै एकदमै हामीलाई जति हाम्रो स्पेस छ त्योभन्दा हामीले अझ बढी नै आमाबुवाहरू राखेको अवस्था छ र हामीले अझ यसलाई सेवा विस्तार गर्नेछौँ र जति पनि निडी पिपलहरू हुनुहुन्छ, जतिलाई पनि सेवा गर्नुपर्ने छ उहाँहरू सम्पूर्णलाई हामी सेवा दिन सक्नेछौँ, सेवा प्रदान गर्नेछौँ। हजुरलाई मैले आश्रमको बाहिरको परिसरको यो दृश्य अवलोकन गराइराखेकी छु। बुवाहरूको भोजन गराउँदै गरेको पनि योभन्दा अगाडि मैले लिइसकेकी छु। बुवाहरूले भोजन गरिरहनु भएको छ। हामीसँग सबैजसो मनोरोगी बुवाहरू हुनुहुन्छ। उहाँहरू मेन्टली एकदमै डिसअर्डर भएको बुवाहरू हुनुहुन्छ। उहाँहरूको औषधि उपचार पनि हामीले एकदमै नियमित रूपमा गरिरहनु पर्ने हुन्छ। उहाँहरूलाई हामीलाई बिहान बेलुका भोजन जति महत्त्वपूर्ण हुन्छ त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ हामीलाई मेडिसिन हुने गर्दछ। Once again, आदरणीय मेरी श्रेष्ठजीलाई फेरि पनि विश अ भेरी ह्याप्पी बर्थडे टु यू भन्न चाहन्छौँ। त्यसै गरी भोजन संयोजन गर्नुहुने आदरणीय सुवर्णलाल सुब्बाज्यू आदरणीय गुरुज्यूलाई पनि धेरै धेरै साधुवाद भन्न चाहन्छौँ। यही भन्दै यो लाइभबाट चाहिँ अहिलेको लाइभबाट हामी बिदा माग्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। सम्पूर्णमा जय मानव सेवा, जय मानवता। थ्याङ्क यू।